हेलो है नमस्ते रमली कान्छा ब्लगमा सबैजनालाई स्वागत छ। अहिले म मेरो आफ्नो फर्मबाट यो भिडियो तयार गर्दैछु अनि यहाँनिर तपाईले मेरो फर्म देख्नुहुन्छ। यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्दिनु होला। मैले धेरै महिना भयो यो बङ्गुरको फर्महरु सम्बन्धी मैले जानकारी गराएको छैन। तपाईहरुलाई यहाँ मेरो फर्ममा चाहिँ काम गर्ने नानी के अरे भदैनीदेखि लिएर यो फर्महरु सबै तपाईहरुलाई म यहाँ जानकारी गराउनको लागि उपस्थित भइसकेको छु। प्रिय मित्रहरु, तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला है। लाइक कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला। हेर्नुस् यो टनेलमा छ मेरो बङ्गुर। अहिले चाहिँ टनेल लगाएर राखेको छु। सबैजनाले लाइक कमेन्ट गर्नु होला अनि सब्स्क्राइब पनि तपाईले गरिदिनु होला। धन्यवाद। कुखुराको फर्म हो यो मेरो एउटा यहाँ एउटा फर्म चाहिँ यहाँ उता चाहिँ मेरो घर हो। यहाँ अगाडिपट्टि कर्नरबाट सिधाले घर हो। तलको रातो सम्मर गएको घर हो अनि उता तलतिर चन्द्रमा तारम घर हो। यता माथि यो घर चाहिँ पिङ्की सिधाली रुद्रबा सिधालीको घर हो। अनि चोक काम हुँदैछ, चोक हो यो। यता चाहिँ मन सिधाली र पूर्ण सिधालीको घर हो। यो मेरो चाहिँ फारम, यो मस कटिङ गर्ने ठाउँ हो। मेरो घर हावा सारा गोर्खाको डाँडैमा हावा सारा जता छ निर्माया उतै नजरा। गोर्खाको डाँडैमा हावा सारा जता छ निर्माया उतै नजरा। जता छ निर्माया उतै नजरा। यो हाम्रो फर्म हो, पेर्सिला तथा कृषि पशुपन्छी फर्म हो। यो बङ्गुरलाई चारोहरू पकाउनको लागि यो दाउरा, यहाँबाट चाहिँ बङ्गुरहरू राख्न सुरु गरिएको छ। यो लगभग 3 महिनाको पाठा, 3 महिनाभन्दा अलि बढी भयो होला, 4 महिना जतिको पाठा हो। यसलाई पनि माउ पाल्ने हिसाबमा राखेको हो। यो चाहिँ भर्खर बाली भएको छ यो बङ्गुर।
यो पनि माउ पाल्नको लागि यो फर्ममा रहेर काम गर्ने माथि मेरो भदैनीमा त पर्छ। भदैनी के छ हौ हालखबर? के गर्दैछौ? कपडाहरूको बुङ्गुरको खोर सरसफाइ भइसकेको हो। यतातिर चाहिँ यो चारो पानी राख्ने स्टोर छ। हामी चाहिँ गाउँघरतिर यसो पासहरू जम्मा पार्ने, अनि होटलको चारोहरू ल्याउने, पकाउने, चारो पानीहरू, कुखुराको आन्द्राहरू पकायो, फ्रेस हाउसबाट ल्याएको कुखुराको आन्द्राहरू। हाम्रो नाति गोकर्ण सिजालीको छोरो नाम भन्नुभयो? कति क्लासमा पढ्छ? बाबा कहाँ हुन्छ नि? कालाघारमा? कालाघारमा हुन्छ। जेलमा? कति वर्ष भयो? 9 वर्ष भयो। कति वर्ष त आउनु बाँकी? 1.5 वर्ष बाँकी छ। अनि फोन गरेर बाबाले के भन्नुहुन्छ? राम्रोसँगले पढ्नु भन्छ। खै बहिनी खै त? ए के गर्दै पढेको हो? के नाम भन्? अलि साह्रो बोल न। नाममा बसेर त्यो सिजाली कति क्लास पढ्छ? 3 क्लासमा पढ्ने। के हो के खाना खाने पकाउने यो रुम। अब बङ्गुरको पाठापाठी त के अरे बङ्गुरकोतिर लग्छु म तपाईँहरूलाई। यो चाहिँ हाम्रो यो फर्ममा रहेको बेलन बङ्गुर हो। बेलन बङ्गुर यो अब आउने असारमा 1 वर्ष हुन्छ। यस्तो ठाउँमा अर्को सट्टा ल्याउनु पर्ने हुन्छ। अब यो माउ चाहिँ भर्खर बाली भएको छ। पहिला यो पाटापाटी तुइएको हुँदाखेरि यो फेरि पूर्ण फेरि बाली भएको थियो। त्यो चाहिँ कटिङको लागि राखेको। यो कति महिना भयो? 5 महिना पुरा भयो। 6 महिना जतिमा छ यो अहिले। लगभग यो 80-90 केजीको हाराहारीमा छ होला। यहाँ पनि छ। यो पनि माउ पाल्ने हो। यो बाली भइसकेको थिएन। यसको उमेर भर्खर 4-5 महिना मात्रै भएको थियो। 7 महिना लगभग भएपछि मात्रै यसलाई बाली लगाउनु पर्ने हुन्छ। यो चाहिँ छनौटा पाठापाठीहरू माउको छनौटा छानेर लगिसकेपछि बचेको हो। यही यहाँबाट अलि हुर्काइ बढाइ गरेर हामी कटिङमा राख्छौँ। यो चाहिँ हाम्रो काम गर्ने, हाम्रो फर्ममा काम गर्ने भदैनीको माउ। यहीबाट आम्दानी गरेर आफ्नो केटाकेटी पढाउने हुर्काउने भन्नु छ। यो बङ्गुर यो महिनाको अन्तिम भनेपछि वैशाखको 31 गतिको डेट छ यसलाई। यो बङ्गुर पनि हिमसायर बङ्गुर हो। यो 4 बिट भएको छ। अब आउने बच्चा पाउनेवाला छ। यो पनि धेरै पछि छ। भर्खरै बाली भएको हो। अनि यतातिर यो धराने बङ्गुर अब छिट्टै बच्चा दिन्छ। यो पनि जेठको पहिलो हप्तातिर छ। जेठको पहिलो हप्तामा फर्म हेर्दाखेरि धेरै ठुलो छ, लामो छ। 5वटा कोठा मात्रै हो। यो माउ तयार गरेर पाठापाठी तयार गरेर माउहरू मात्रै हो। यहाँ माउ मात्रै राख्ने, यो बच्चाहरू राख्ने घर छुट्टै। यो कटिङमा बनाउनु हो भने त यसमा 50वटा बुङ्गुर अर्थ्यो होला। तर यहाँ 5वटा मात्रै बुङ्गुर छ अहिले। सबै 5वटा कोठामा 5वटा बुङ्गुर टनेल लगाएको छु। हेर्नुहोस्
अनि हामीसँग पाता लाउने पैसा छैन। अब सरकारले पनि कुनै अनुदान पनि छैन, अहिलेसम्म पाएको छैन। यतातिर हल्का मकै छ, बेकासी काँक्राहरू पनि भइसक्यो यहाँ।